नमस्ते पिएनजी टिम। आज 8 तारिक 8 अप्रिल 2020 र यो इफ एन्ड एन्ड फङ्सनको सेकेन्ड पार्ट आज हामी गर्न गइरहेछौँ। हिजोको फर्स्ट पार्टमा हामीले लजिकल फङ्सन्सको बारेमा अलिअलि हेऱ्यौँ र कसरी यो लजिकल फङ्सन युज गरेर हामीले आफ्नो डिसिजन मेकिङ पावर बढाउन सकिन्छ र आफ्नो वर्कलाई अटोमेट गर्न सकिन्छ भनेर। र आज चाहिँ अब हामीले के गर्ने भन्दाखेरि यो इफ फङ्सन, इफ र एन्ड फङ्सन जोडेर चाहिँ अथवा दुईवटा भन्दा बढी क्राइटेरिया राखेर कसरी हामीले डिसिजन लिने यी फङ्सनमा, त्यसमा हामीले सिक्छौँ है त। सो अब आज हामी चाहिँ हिजो चाहिँ नि हामीले सिम्पल एउटा इफ फर्मुला युज गरेर हेऱ्यौँ र आज चाहिँ अब हामीले मैले एउटा स्याम्पल एक्जाम्पल जस्तो बनाएको छु, एउटा सानो केस स्टडी जसमा चाहिँ हामीले चाहिँ इम्प्लोइहरूलाई बोनस दिने, तर बोनस क्यालकुलेसन गर्ने, तर कसरी गर्ने भन्दाखेरि जसको चाहिँ नि क्राइटेरिया हामीले के सेट गरेको छ भने जसको इम्प्लोइमेन्ट चाहिँ फुल टाइम छ र जसले चाहिँ काम गरेको 180 दिन पुगिसकेको छ उसले मात्रै बोनस पाउने, र यो दुईटा कुरालाई हामीले कसरी फर्मुलाबाट गर्ने त्यो सिक्नेछौँ। र यसमा अब यहाँ हामीले हेर्दाखेरि युजिङ इफ एन्ड एन्ड फर्मुलाज टु क्यालकुलेट बोनस अटोमेटिकली अगेन्स्ट सेट क्राइटेरिया। र मैले भनिहालेँ हाम्रो क्राइटेरिया के छ त भन्दाखेरि कुनै पनि इम्प्लोइ जसले हामीले बोनस दिन्छौँ भने फुल टाइम इम्प्लोइ हुनु पऱ्यो, र चाहिँ अर्को क्राइटेरिया चाहिँ के हुनु पऱ्यो भन्दा उसको चाहिँ काम गरेको 180 दिन पुरा हुनु पऱ्यो, राइट। सो यहाँ हेर्दाखेरि यो फर्स्ट कलममा चाहिँ हाम्रो के छ, नाम छ ज्याक, पिटर, स्टेला, कृष्ण, रहिम, लक्ष्मण, मोहना, एन्ड देन उनीहरूको पोजिसन छ यहाँनिर, राइट। अनि त्यसपछि उनीहरूको इम्प्लोइमेन्ट टाइप छ फुल टाइम, पार्ट टाइम, क्याजुअल, फुल टाइम, राइट। अनि उनीहरूको वर्किङ स्ट्याटस छ, सबैको एक्टिभ छ, र डेट अफ जोइनिङ छ। अनि डेट अफ जोइनिङ पछि चाहिँ उनीहरूको सर्भिस लेन्थ यहाँ देखाएको छ। र आज म बिफोर वी डाइभ इन्टु इफ एन्ड म अलिकति यो डेटको पनि फङ्सन म सिकाइहाल्छु। सो यसलाई कसरी क्यालकुलेट गर्ने त, कसरी थाहा पाउने कि उनीहरूले काम गरेको चाहिँ 190 दिन भइसक्यो अथवा 180 भन्दा बढी दिन भइसक्यो, त्यो सानो फर्मुला म तपाईँहरूलाई यसमा देखाउँछु। सो यहाँ डेट अफ जोइनिङ छ ट्युजडे अक्टोबर 1, 2019, र सर्भिस लेन्थ यहाँ निकालेको छ। इफ यु क्यान यहाँनिर माथि यहाँनिर फर्मुला छ त्यो डेटको, यो डेटेड इफ भन्ने फर्मुला यो अनडकुमेन्टेड फर्मुला हो भन्नाले यो फर्मुला माइक्रोसफ्ट एक्सेलमा डकुमेन्टेड छैन, तर पनि यो फर्मुला काम गर्छ, है। सो यो फर्मुलाको बारेमा म अलिकति बताउँछु कसरी यो गर्यो भनेर। यसको यहाँ तल अलिकति म गरेर देखाउँछु। लेट्स चाहिँ यो फर्मुलाले चाहिँ के गर्छ भन्दा चाहिँ यो डेट चाहिँ नि स्ट्याटिक डेट होइन, डाइनामिक डेट हो भन्नाले चाहिँ त्यो डेट चाहिँ एभ्री डे, जस्तो आज यहाँनिर चाहिँ 190 दिन देखाएको छ भने भोलि 191 दिन देखाउँछ, पर्सि 192 दिन देखाउँछ। यो चाहिँ डाइनामिक डेटको फर्मुला हो। भनेपछि जति फर इक्जाम्पल यो केमा बढी काम लाग्छ भने यदि हामीले चाहिँ लेट्स चाहिँ हाम्रो पेमेन्ट दिन कति दिन बाँकी छ त्यो क्यालकुलेट गर्नु पऱ्यो, अथवा पेमेन्ट गरेको कति दिन बाँकी भइसक्यो त्यो क्यालकुलेट गर्नको लागि चाहिँ हामीले डाइनामिक डेट युज गर्नुपर्ने हुन्छ, होइन। जस्तो फर इक्जाम्पल डेटहरू हाल्ने धेरै तरिका छ। जस्तै फर इक्जाम्पल हामीले सिम्पल टुडे भनेर टाइप गरेर यो पनि हाल्न सक्छौँ, होइन। आजको डेट देखाउँछ यसले, र भोलि गऱ्यो भोलिको डेट देखाउँछ। अब यो चाहिँ एक्सेलको बाई डिफल्ट यो फर्मेटमा आउँछ। यसलाई चेन्ज गर्नुको लागि इट्स भेरी सिम्पल, हामीले राइट क्लिक गर्ने, त्यसपछि फर्मेट सेल्समा जाने, र फर्मेट सेल्समा गइसकेपछि यहाँनिर चाहिँ डेटमा छ कस्टममा जाने, र हामीलाई कुन तरिकाको हामीलाई चाहिँ डेटको फर्मेटिङ चाहिएको। जस्तो मलाई चाहिँ पहिला डे नै चाहियो, मनडे ट्युजडे हो कि त्यो भनेपछि मैले तीनपल्ट डी गरेर डेको आयो कमा, त्यसपछि मलाई डे चाहियो, कुन डेट कति तारिक, लेट्स चाहिँ 8 तारिक, स्पेस दिएर मलाई मन्थ चाहियो, एमएमएम मन्थ, र मलाई इयर चाहियो। यति गरेर ओके गरेपछि यो फर्मेटमा आउँछ। सो यो फर्मेटिङ चाहिँ तपाईँहरूलाई काम लाग्छ, राइट। सो एनिवेज, सो यो भयो यसरी हामीले डेट हाल्न सक्छौँ, डाइनामिक डेट। लेट्स एउटा सानो यसमा म बताइहाल्छु। ल भनौँ कि यो डेट चाहिँ आजको डेट होइन, लेट्स सी हामीले कुनै पहिलाको डेट हालौँ है त। सपोज लेट्स सी 2 मार्च
2020 को डेट हामीले हाल्यो यहाँनिर हैन र मलाई आजसम्ममा कति दिन यो 2000 मार्च 2020 देखि आजसम्म कति दिन भएछ भनेर मलाई चाहिँ यसको फर्मुला हेर्न परेन हामीले कसरी गर्ने त म तपाईँलाई सिकाउँछु सो यो लेफ्टमा चाहिँ डेट पर्चेस भनेर हामीले डेट हालेको छ मनडे 2 मार्च 2020 र डेट इल्याप्समा चाहिँ आजसम्म कति दिन बित्यो त हैन भोलि गएर चाहिँ कति दिन बित्छ हो त्यसको लागि चाहिँ जुन हामीले डाइनामिक डेट हाल्नुको लागि त्यो फर्मुला छ म सिकाउँछु सो बेसिकली लाइक एनी फर्मुला हामीले जहिले पनि इक्वल्स साइनबाट सुरु गर्छु इक्वल्स हैन डेटेड इफ DATEDIF डेटेड इफ त्यसपछि प्यारेन्थेसिस अनि त्यसपछि स्टार्ट डेट भन्नाले यो डेट कहिले सुरु गरेको कमा त्यसपछि हामीले डाइनामिक डेट हाल्ने भनेपछि देन वी टाइप टुडे TODAY र प्यारेन्थेसिस ओपन एन्ड क्लोज यो चाहिँ आजको डेट भयो है कमा र अब हामीलाई के चाहियो त हामीले यसलाई चाहिँ मन्थमा चाहियो कि डेमा चाहियो सो डी राखेर यसो गरिसकेपछि आयो यसमा सो के भयो त 37 डेज आजसम्म इलेप्स भइसकेको छ मनडे 2 मार्चबाट र भोलि यो गएर यो डेट के हुन्छ 38 हुन्छ सो यसलाई चेक गर्नु पर्यो भने सो जस्तो मार्च 2 छ यदि हामीले यसलाई मार्च 1 बनाइदियो भने 38 डेज हुन्छ ओके सो दिस इज हाउ इट वर्क्स नाउ अब जुन चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ यसमा चाहिँ अलिकति एडभान्स युज गर्दैछ हामीले चाहिँ यहाँ त एउटा यहाँ क्राइटेरिया केही पनि थिएन तर अब त्यसलाई हामीले चाहिँ के गर्छ यहाँ क्राइटेरिया युज गर्दैछ क्राइटेरिया युज गरेर क्राइटेरिया के छ त भन्दाखेरि चाहिँ बोनस पाउनुको लागि इम्प्लोइ स्ट्याटस फुल टाइम हुनु पर्यो भनेपछि जसको फुल टाइम स्ट्याटस छ उसले मात्रै पाउने भयो र जसको सर्भिस टाइम इन सर्भिस चाहिँ 180 डेज चाहिँ भएको छ उसले मात्रै पाउने भयो सो अब हामीले कसरी गर्ने त यो फर्मुला म देखाउँछु सो हाम्रो क्राइटेरिया तीनवटा क्राइटेरिया छ क्राइटेरिया नम्बर 1 इज इम्प्लोइको इम्प्लोइमेन्ट टाइप फुल टाइम हुनु पर्यो सेकेन्डमा इम्प्लोइमेन्ट स्ट्याटस एक्टिभ हुनु पर्यो र थर्डमा चाहिँ उसको टाइम इन सर्भिस डेज चाहिँ एटलिस्ट 180 डेज भएको हुनु पर्यो र यदि यो तीनवटा क्राइटेरिया फुलफिल हुन्छ भने उसले के पाउँछ त बोनस पाउँछ त्यसको लागि नम्बर 1 हामीले के गर्नु पर्यो सो वी नो द्याट ती क्राइटेरिया के छ भनेर सो हाम्रो इम्प्लोइमेन्ट टाइप यहाँ अलरेडी दिएकै छ स्ट्याटस पनि हामीसँग यहाँ छँदैछ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब हामीले उनीहरूको सर्भिस लेन्थ निकाल्न पर्यो कि 180 दिन पुगेको छ कि छैन भनेर राइट सो सबभन्दा पहिला त्यो गर्नको लागि स्टार्ट फ्रम इक्वल्स टु हैन त्यसपछि DATED डेटेड इफ गर्ने त्यसपछि क्लिक अन डेट अफ जोइनिङ कमा त्यसपछि टुडे कमा अनि हामीलाई के चाहियो त डेज चाहियो कति दिन भएको भनेर भनेपछि 190 डेज आयो राइट अब यसलाई हामीले तलसम्म तानेपछि सबैको के आयो त यहाँनिर सर्भिस लेन्थ आयो राइट ओके नाउ अब हामीले के गर्ने भन्दाखेरि अब हामीले चाहिँ बोनसको एलिजिबिलिटी चेक गर्ने है सो हामीले फर्मुला के हालेर जुन फर्मुलाले चाहिँ हामीलाई के बताउँछ जसको चाहिँ नि इम्प्लोइमेन्ट टाइम फुल टाइम छ उसको इम्प्लोइमेन्ट स्ट्याटस एक्टिभ छ र उसको चाहिँ सर्भिस लेन्थ चाहिँ 180 डेज भन्दा माथि छ डेज इक्वल्स टु 180 और मोर देन 180 भयो भने चाहिँ एलिजिबिलिटी हुन्छ हैन सो हामीले अब यसको लागि फर्मुला हाल्नु पर्यो राइट सो फर्मुला हामी स्टार्ट गर्छौं एन्ड सरी इफ पहिला राख्ने त्यसपछि एन्ड है इफ र एन्ड अब सबभन्दा पहिला हाम्रो क्राइटेरिया के छ त इफ हाम्रो इम्प्लोइमेन्ट स्ट्याटस E11 इक्वल्स टु फुल टाइम राइट त्यसपछि सेकेन्ड चाहिँ के छ हाम्रो क्राइटेरिया चाहिँ work status equals to active. So this equals to active र थर्डमा के छ चाहिँ सर्भिस लेन्थ चाहिँ मोर देन अर इक्वल्स टु 180 हैन त सो यसलाई प्यारेन्थेसिस क्लोज गर्ने कमा दिने र अब चाहिँ यदि यो सबै मिल्यो भने चाहिँ एलिजिबल
हुन्छ बोनसको लागि, नत्र भने नट एलिजिबल। सो एन्टर। अब यसलाई के गर्ने, यहाँ गएपछि सरर यहाँसम्म तानेर लाने। सो के भयो त 190 डेज छ, फुल टाइम छ, एक्टिभ छ, एलिजिबल हैन। तर यहाँनिर चाहिँ नट एलिजिबल बिकज यहाँ पार्ट टाइम छ, ऊ फुल टाइम छैन। यहाँ फुल टाइम छ, एक्टिभ छ, 180 डेज छ, एलिजिबल। यसमा एक्टिभ छ, यो पनि मिलेन, इम्प्लोइमेन्ट टाइप पनि मिलेन। सो यो यसो गरेपछि अब के गरे त अटोमेटिकली यो एलिजिबिलिटी देखायो है। र बोनस एमाउन्ट चाहिँ अब बोनस एमाउन्टलाई हामीले कसरी कसरी क्यालकुलेट गरेछ भन्दा त्यही इफ फर्मुलै लगाएको छ यसमा पनि हैन। यदि कति भनेछ, यदि चाहिँ I11 यदि यो एलिजिबल छ भने, यो फर्मुला काम चाहिँ के भने यदि यो I11 एलिजिबल छ भने के गर्ने त J11 लाई भनेपछि J11 भनेपछि के हो त्यसको स्यालेरीलाई चाहिँ केसँग इन्टु K7 सँग K7 भन्नाले यो फिल्डको कुरा गर्नु, यो सरी यो सेलको 15% गरेर 2250 आयो। यसको नट अभाइलेबल आयो किनभने एलिजिबल छैन। यसको 4500 आयो, यसको नट अभाइलेबल नट एप्लिकेबल आयो। सो दिस इज हाउ वी डु इफ logical formula with multiple criteria, right? So यसमा यो क्राइटेरिया हामी जति लामो पनि राख्न सक्छौँ, हामीले 5 वटा 6 वटा 10 वटा पनि राख्न सक्छौँ क्राइटेरिया। सो बेसिकली यो चाहिँ एडभान्स फङ्सन, यसले चाहिँ हामीले के गर्यो भन्दाखेरि अब नेक्स्ट टाइमदेखि चाहिँ नि जब उसको डेट 180 पुग्छ यहाँनिर, सरी जसको पाएको छ फुल टाइम छ तर नपाएको यहाँनिर, जसको यो 180 डेज पुग्छ, जुन दिन 180 डेज पुग्छ त्यो दिन आफै के हुन्छ त यहाँनिर एलिजिबिलिटी देखाउँछ र उसको स्यालेरी अनुसार बेसिक स्यालेरी अनुसार यहाँनिर कति भयो क्यालकुलेसन देखाउँछ है। सो दिस इज बेसिकली दिस बेसिकली ऱ्याप्स अफ आवर सेकेन्ड पार्ट अफ द भिडियो, जसमा चाहिँ हामीले के अरे 3 वटा क्राइटेरिया गरेर हामीले इफ लजिकल फर्मुला युज गरेर यसलाई हामीले अटोमेट गर्यौँ। थ्याङ्क यू फर वाचिङ। प्र्याक्टिस गर्नको लागि चाहिँ यहाँनिर प्र्याक्टिस फाइल मैले राख्दैछु छु, प्लिज गो हेड एन्ड डु इट राइट। तपाईँको सजिलो लागि मैले यहाँनिर चाहिँ इभन सेल रेफरेन्सहरू पनि राखिदिएको छु। सो गो हेड, अनि यदि इफ यु वान्ट दिस फाइल टु फलो अलोङ मलाई भन्नु होला, म यो फाइल पनि अपलोड गरिदिन्छु। र थ्याङ्क यू फर वाचिङ एन्ड वन्स अगेन ह्याप्पी लर्निङ।